Hallelujah. Parmeshwar lai mahima hos ra feri pani prabhu ko anugraha ma tapaiharuko sath ma yesari agailo hafta ma auna nasake tapani feri yo samay ma prabhu le malai avasar dinubhayo ra hamro yo mati ko series lai agadi badhaudai feri pani prabhu lai dhanyabad dindai tapaiharu sabailai khristiya abhivadan jaimashi र परमेश्वरलाई महिमा होस् अनि यो गएको हप्ता चाहिँ कोलकाता मिशन ट्रिपले गर्दाखेरि म कोलकातामा थिए जसको कारणले गर्दा यो सबै त्यो भागहरू हामीले अपलोड गर्न पाएनौ र प्रभुलाई धन्यवाद होस् र फेरि पनि प्रभुले यो मौका मलाई दिनुभयो र म आज हामी फेरि पनि डाराको उपदेशबाट मती 5 अध्यायको विशेष गरी हामीले तीनवटा एटिट्युडहरू बी एटिट्युड्सहरू या मनोवृद्धिहरू जुन चाहिँ 3, 4, 5 पदको हामीले यो अगाडिको खण्डमा हेरिसक्यौँ र आज हामीले विशेष गरी 5 अध्यायको 6 पद धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू किनभने तिनीहरू तृप्त हुनेछन् भन्ने विषय लिएर हामी अगाडि बढ्न गइरहेका छौँ र मेरो प्रार्थना अनि आशा तपाईँहरूलाई यो वचनद्वारा यो खण्डद्वारा प्रभुले तपाईँहरूलाई आशिष दिएको हुन् र निरन्तर प्रार्थनाको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद तपाईँहरूको सहयोगको लागि र यो 29 तारिक अगस्त हाम्रो फेरि सिलगढीमा एउटा पानीको बप्तिस्माको प्रोग्राम भइरहेको छ तपाईँहरूको प्रार्थना अनि सहयोगले गर्दा सयौँ नयाँ मान्छेहरूले प्रभुलाई सिलगढीमा विशेष गरी 70-80% जस्तो चाहिँ बङ्गाली जातिबाट अनि कोही ग्रुपहरू चाहिँ हाम्रो राजवंशी बिहारीहरू छन् अनि नेपालीहरू पनि छन् अनि प्रभुलाई पाएर अनि उहाँहरूले ख्रिस्टमा अब पक्का पाइला चाल्ने उहाँको राज्यमा जिम्मेवार भएर कार्य गर्ने जुन एउटा निर्णय आफूले गरेको कारणबाट हामीले 29 तारिक एउटा ब्याप्टिजमको प्रोग्राम छ तपाईँहरूसँग मेरो बिन्ती छ निरन्तर प्रार्थनामा सम्झिदिनु होला अनि यही सालको विशेष गरी यो पेन्डेमिकको समयमा लकडाउन भएको बेलामा हामीले यो कुरा पक्का पनि जान्न सक्यौँ हामी लक भयौँ होला तर परमेश्वरको आत्मा पवित्र आत्मा कहिले पनि लक हुनु भएन र उहाँ र त्रिएक परमेश्वर चाहिँ यो सबै परिस्थितिभन्दा माथि हुनुहुन्छ जसले गर्दा हामीले यो कुरा थाहा पाउन सक्यौँ अनि यो कुरा देख्न सक्यौँ उहाँको महिमा कि करिबन यो अप्रेल 2021 अप्रेलदेखि लिएर यो अगस्तसम्म हाम्रो बनारस युपीमा त्यहाँनिर जुन उत्तर प्रदेशको 3 जिल्लाहरूमा बिहारको 2-3 जिल्लाहरूमा अनि बङ्गालमा विभिन्न क्षेत्रमा जुन सेवा भइरहेको थियो करिबन 200-300 जनाभन्दा बढी मान्छेहरूले प्रभुलाई एक्सेप्ट गरेको छ ग्रहण गर्नुभएको छ हामी प्रभुलाई धन्यवाद दिन्छौँ अनि निरन्तर प्रार्थनामा सम्झिदिनुहोस् अनि 1-200 मात्र बाँचेर हुँदैन किनभने यहाँ करोडौँ मान्छेहरू छ त्यस कारणले गर्दा हजारौँ लाखौँ मान्छेहरूका पुगेर प्रभुमा ल्याएर उनीहरू सबै तयार भएर एउटा बृहत् रूपमा ठुलो मुभमेन्ट यहाँनिर तयार भएर परमेश्वरको राज्य बृहत् रूपमा बढाउनु पर्नेछ तपाईँहरूले सधैँ प्रार्थनामा सम्झिदिनुहोस् जो जतिले हामीलाई यो सेवा पुर्याइरहेको मिसनरिजहरूको बिचमा सहायता पुर्याइरहेको छ तपाईँहरूलाई अनि कतिले प्रार्थना गरिदिनु भएको छ तपाईँहरूलाई प्रभुले धेरै धेरै आशिष गरून् हामी सहित हामी तपाईँलाई केही दिन सकेको हुँदैनौँ तर परमेश्वरको वचनमा लेखेको छ परमेश्वरको राज्यमा छरेको रुँदै छरेकोहरूले अन्तमा गएर हाँस्दै कटनी गर्नेछ अनि उहाँको निम्ति गरेको कुनै पनि कुरा व्यर्थ जाने छैन भनेर परमेश्वरको वचन पहिलो कोरन्थी 15 अध्यायको 52 पदमा प्रेरित पौलद्वारा प्रभुले आफ्नो पवित्र आत्माको प्रेरणामा यो कुराहरू बताएको छ र परमेश्वरको न्याय आसन छ र अन्तमा कोही पनि नोक्सानमा हामी पर्दैनौँ अनि विशेष गरी इसाईहरू चाहिँ नोक्सानमा पर्दैनौँ अनि अहिले जति नै हामीले दुःख भोगे तापनि पछि त्योभन्दा 1000 गुणा बढी हाम्रो लागि परमेश्वरले आशिषहरू राखिदिनु भएको छ जब तपाईँले यशया 61:7 पदमा आइजिया 61:7 हेर्नुभयो भने परमेश्वरले भन्नुभएको छ अहिले रोएर छर्नेहरू दुःख गर्ने कष्ट गर्ने प्रार्थना गर्ने आफ्नो शरीरको अभिलाषामा नभागेर परमेश्वरको राज्यको लागि टाइम पैसा बल हरेक कुराहरू जसले छर्छ मेहनत गर्छ कटनी गर लगानी गर्छ यसो हेर्दाखेरि
अरु मजा गरिरहेको बेलामा अरु रमाइलो गरिरहेको बेलामा मैले मात्र यो किन गर्नु पर्यो भन्ने खालको साइत कोही कोही बेला दुष्टले हाम्रो मनमा ल्याए तापनि तर परमेश्वरले भन्नुहुन्छ मेरो निम्त गरेको कुनै पनि कुरा प्रभुको निम्त गरेको कुरा कुनै पनि कुरा परमेश्वर भलो धार्मिक नैकर्ता भएको कारणले गर्दा उहाँले एउटा पनि त्यतिकै व्यर्थ जानु दिनुहुन्न त्यो यसया 61 को 7 पदमा भन्नुभएको छ हजार गुणा क्षतिपूर्ति बिहोरेर उहाँले हामीलाई फर्काइदिनुहुनेछ र म तपाईँलाई उत्साह दिन चाहन्छु प्रभुको राज्य व्यर्थको कुनै कहानी होइन परमेश्वरको राज्य सत्य हो अटल हो आमेन हो अनि यो निश्चय आउँदैछ त्यसले गर्दा तपाईँहरू मैले यो कुराहरूमा जब हाम्रो सम्पूर्ण कुरा लगानी गर्छ प्रभु को महिमा हुन्छ राज्य वृद्धि हुन्छ अरू आशिषित हुन्छ र एउटा दिन आउँछ जब हामी परमेश्वरलाई एकदमै उहाँलाई फेस टु फेस सम्मुख हामी भेट्छौँ निश्चय त्यो दिन तपाईँहरू म आशिषित हुन्छौँ सन्तुष्ट हुन्छौँ अनि उसो त्यहाँदेखि उसो परमेश्वरको राज्यमा हामी सधैँ उहाँसँग राज्य गर्नेछौँ र म तपाईँलाई उत्साह दिन चाहन्छु निरन्तर प्रार्थनामा सङ्गतिमा प्रभुको राज्यमा केवल एउटा सदस्य मात्र नभएर एकदम सक्रिय सदस्य योगदान दिने सदस्य भएर हामी अगाडि बढौँ र निश्चय हामीद्वारा प्रभुले आफ्नो महिमा निश्चय लिनुहुनेछ आउनुहोस् हामी यो विषय लिएर हामी अब छ मती 5:6 पदलाई हामी अगाडि हेर्नेछौँ अनि छोटो प्रार्थनाको साथ हामी अगाडि बढाउनेछौँ परमेश्वर बुवा हामी तपाईँलाई धन्यवाद दिन्छौँ हाम्रो मुक्तिदाता येशूको नाउँमा विशेष गरी यो मती 5:6 पदलाई आज हामी हेरिरहेका छौँ धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू किनभने तिनीहरू तृप्त हुनेछन् भनेर तपाईँ येशू प्रभुले आफ्नो शिष्यहरूलाई चेलाहरूलाई औ प्रभु यो शिक्षा दिनुभएको छ र यो हाम्रो लागि पनि हो प्रभु आजको बेलुकी तपाईँ हामी प्रत्येकसँग यो वचनद्वारा बोल्नुहोस् र हाम्रो जीवनबाट तपाईँले आफ्नो महिमा लिनुहोस् अनि जतिजनाले यो सुन्नुहुनेछ उहाँहरूको जीवनमा प्रभु एक कदम तपाईँको नजिक आएर तपाईँको इच्छा र योजना उहाँहरूको जीवनबाट पुरा हुन सकेको होस् र विशेष मलाई अनि हाम्रो जतिजना यो भ्यू गर्ने भ्युवर्सहरू हुनुहुन्छ उहाँलाई अभिषेक गरिदिनुहोस् आशिष गरिदिनुहोस् अनि अभिषेक गरिदिनुहोस् अनि यी कुराहरूबाट राज्य निर्माण मानिसहरूको जीवन निर्माणमा प्रभु तपाईँ पवित्र आत्माले कार्य गरिदिनुहोस् न हामी प्रार्थना गर्दछौँ धन्यवाद प्रभु यो सबै कुराको लागि आफ्नो टिमको लागि यो समयको लागि विशेष तपाईँ त्रिएक परमेश्वरको आशीर्वाद पवित्र आत्मा परमेश्वरको अभिषेकको लागि र यो मती 5:6 पदको यो खण्डको लागि तपाईँलाई धन्यवाद दिन्छौँ महिमा तपाईँलाई होस् येशु प्रभुको नाउँमा आमेन हुन्छ हामीलाई योभन्दा अगाडि हामीले मतीको पुस्तक सुरुदेखि हेरिरहेका छौँ ख्रिस्ट येशु प्रभुले बप्तिस्मा लिनुभयो परीक्षामा भएर जानुभयो अन्तमा उहाँले प्रचार गर्नुभयो राज्य सम्बन्धी उहाँले प्रचार गर्नुभयो अनि त्यहाँदेखि गएर उहाँले चेलाहरू बोलाउनु भयो अनि चेलाहरूको सबैभन्दा पहिला उहाँले जुन एउटा कार्यक्षेत्रमा है फिल्डमा लगेर उहाँले अन द जब ट्रेनिङ पहिला सुरुमा गराउनु भयो पहिला उहाँ आफै घर घर गएर प्रचार राज्यको सुसमाचार प्रचार अनि चङ्गाईको लागि मान्छेहरूलाई प्रार्थना गर्ने भूत आत्माहरू निकाल्ने काम गर्नुभयो चेलाहरू पछि पछि हेर्दै थियो उहाँ अघि अघि यो सबै कुरा गर्दै लानुभयो अनि यसै कुराले यहाँ थाहा पाइन्छ एउटा चेला बनाउनु पर्दा गुरुले पहिला केवल सिकाएर मात्र अडाएर मात्र कराएर मात्र होइन तर पहिला चाहिँ आफूले गरेर देखाएर अनि आफ्नो चेलाहरू या आफ्नो पछाडि अनुयायी जसले हामीलाई पछ्याइरहेको छ उनीहरूलाई हेर्न लाउनु पर्यो वाच गर्न लाउनु पर्यो सुनेको कुरा सायद 10-15% या बेसी भनेको 20% हामीभित्र बस्नु सक्छ भने हेरेको कुरा चाहिँ कमसेकम 70-80% चाहिँ हाम्रो भित्र सेभ भएर बस्छ त्यसले गर्दाखेरि सबैभन्दा पहिलो प्रथम कुरा चाहिँ एउटा सिकाउनुभन्दा केवल शिक्षाभन्दा अगाडि पनि उहाँले आफ्नो चेलाहरूलाई फिल्डमा लानुभयो अनि ट्रेनिङ दिनुभयो अनि उहाँ आफैले स्वयं सबै काम पहिला चेलाहरूलाई गर्नु लाउनु भएन उहाँ आफैले गर्नुभयो घर घर जाने सुसमाचार सुनाउने बिमारीहरूको लागि प्रार्थना गर्ने भूतात्मा निकाल्ने यो सबै कुराहरू गर्नुभयो
अनि चेलाहरू उहाँको पछि पछि यो सबै दृश्यहरू हेर्दै उहाँ उनीहरूको भित्र त्यो कुरा उनीहरूले सिक्दै गइरहेको थियो अनि त्यहाँदेखि उसो मात्र उहाँले चेलाहरूलाई अलग्गै एउटा अग्लो ठाउँमा डाँडामा लगेर उहाँले यो शिक्षा दिइरहनु भएको थियो र शिक्षा दिने क्रममा पनि परमेश्वरले पहिलो चाहिँ एकदमै पुरानो जति पनि जगहरू छ मान्छेभित्र हामीभित्र बसेको हुन्छ हामीले हेरेर सुनेर देखेर है अरूले भनेको कुराहरू जुन बालककालदेखि किनभने हामी प्राय जस्तो मान्छेहरू यदि हामी पहिलो पुस्ता इसाई हो भने हाम्रो बाउ बाजेहरू हाम्रो समाजहरू प्रभु र प्रभुको वचनको आधारमा थिएन त्यसले गर्दा उहाँहरूले जे गर्दै थियो हामी जुन स्कुलमा पढ्यौँ त्यहाँको शिक्षकहरूले हामीले मानेको हाम्रो मान्छेहरू जो हाम्रो हिरोहरू थियो उनीहरूको सबै कुरा जीवनशैलीहरू यदि ती व्यक्तिहरू प्रभुमा थिएनन् र संसारिक थियो भने उनीहरूबाट हेरेर प्रभावित भएर प्रेरित भएर जे कुराहरू हामीले सिकेका हुन्छौँ त्यो चाहिँ हाम्रो मन हाम्रो हृदय हाम्रो सोचमा त्यो सेभ भएर कम्प्युटरको सिपियुमा सेभ भएको जस्तै हाम्रो मनभित्र त्यो कुराहरू सेभ भएर बसेको हुन्छ र परमेश्वरको सबैभन्दा पहिलो कुरा चाहिँ के थियो भने त्यो जति पनि गलत मिसकन्सेप्सनहरू छ गलत धारणा गलत विचार गलत स्ट्यान्ड गलत फाउन्डेसन्सहरू जो हाम्रो जीवनमा बसेको छ गलत सिद्धान्तहरू जो चाहिँ ईश्वरीय छैनन् ती सबै कुराहरू चाहिँ परमेश्वरले भत्काउन चाहनुहुन्छ त्यसलाई भत्काएर नयाँ तरिकाले अब जग निर्माण गर्न चाहनुहुन्छ जुन जग चाहिँ परमेश्वरको नैतिकताको आधारमा उहाँको वचनको आधारमा उहाँको क्यारेक्टरको आधारमा उहाँको इच्छाको आधारमा हामीभित्र उहाँले बसाल्न चाहनुहुन्छ उहाँले जुन दिन तपाईँ र मैले उहाँलाई ग्रहण गरेँ त्यो दिनदेखि उसो उहाँले सन्तान हुने अधिकार त दिनुभयो तर उहाँको सन्तान उहाँकै जस्तै सोच उहाँकै जस्तै चरित्र उहाँको जस्तै नैतिक गुणहरूले भरेको उहाँले बनाउन चाहनुहुन्छ त्यस कारणले गर्दा हाम्रो पुरानो जगहरू जे हामीभित्र बसेको छ ती सबै जगहरू अब उहाँले हटाएर नयाँ जग उहाँले हामीभित्र निर्माण गर्न चाहनुहुन्छ यही कुरा उहाँले आफ्नो चेलाहरू बिचमा पनि सुरु गर्नुभयो र सबैभन्दा पहिला उहाँले जब शिक्षा दिनु हुँदाखेरि है जहिले पनि हामीलाई यो क्रमवश स्टेप बाई स्टेप शिक्षा दिनु अत्यन्त जरुरी छ एउटा चेलापनमा भन्ने कुरा प्रभुले सिकाउनु भयो यसरी हेर्नु हो भने हामीले मती पाँच हुँदै चाहिँ एउटा एपोस्टोलिक टिचिङ जस्तो एउटा पेरित्य शिक्षा जस्तो जसले चाहिँ पुरानो जग भत्काएर नयाँ जग निर्माण गर्दछ र मती छ चाहिँ एक किसिमले प्रोफेटिक फाउन्डेसन हो जुन चाहिँ एउटा अगमवक्ताको सेवाकाई जुन चाहिँ तपाईँ र मलाई थाहा छ एफिसी चार अध्यायको 11 र 12 पदमा प्रेरित र अगमवक्ताहरू यी पाँच दलीय सेवकाहरू छ यिनीहरू चाहिँ परमेश्वरको जनहरूलाई परिपक्व बनाउने एकतामा ल्याउने परमेश्वरको स्वरूप र प्रतिरूपमा बढाउनको लागि हो अनि यो विशेष गरी प्रेरित र अगमवक्ताहरूको जुन फाउन्डेसनमा मण्डली बनिन्छ भनेर एफिसी 2:22-23 पदमा लेखेको छ है एउटा ख्रिस्टको जनहरू विश्वासीहरूको र यो 5:6 चाहिँ प्रोफेटिक फाउन्डेसन भन्दा हुन्छ मान किन भन्दाखेरि त्यहाँनिर चाहिँ प्राय जस्तो परमेश्वरसँगको सम्बन्धित कुराहरू छ दानको कुरा छ प्रार्थनाको कुरा छ है उपवासको कुरा छ यो चिन्ता र फिक्री स्वर्गको सम्पत्ति यो सबै कुरा चाहिँ एकअर्कासँग होइन हामी एउटा मान्छे अर्को व्यक्तिसँगको सम्बन्धित कुराहरू होइन यो चाहिँ एउटा व्यक्तिको परमेश्वरसँगको सम्बन्धित कुराहरू हो है यसले गर्दाखेरि चाहिँ यहाँनिर अब योभन्दा अगाडिको 5 अध्यायमा तपाईँले हेर्नुभयो सबै क्रोध व्यभिचार विवाह विच्छेद शपथ यो विभिन्न प्रतिस्रोत बदला यो सबै चाहिँ अब मान्छेभित्र एकअर्कासँग यो फाउन्डेसनल कुराहरू अब यो चाहिँ एपोस्टोलिक फाउन्डेसन भनौँ तर 6 अध्यायमा चाहिँ प्रोफेटिक फाउन्डेसन भन्दा हुन्छ यसले चाहिँ परमेश्वरसँगको हाम्रो रिलेसनसिप है उपवास किन गर्दैछ प्रार्थना कसरी गरिँदैछ दान किन दिएको कुन तरिकाले दिँदैछ स्वर्गको सम्पत्ति भने के हो चिन्ता फिक्री किन आउँदैछ र कसरी यो कुराहरू यो सबै कुरा परमेश्वरसँगको अनि एउटा मण्डली चाहिँ पेरित्य तपाईँको जगमा पक्का पुरानो जग भत्काएर पेरित्य जगमा बसाल्यो अनि त्यहाँदेखि अगमवक्ताहरूको शिक्षाको त्यो जगमा पनि मजाले मजबुत तरिकाले बनिएपछि चाहिँ त्यो मान्छेको चाहिँ पहिलो कुरा आफूसँग आफ्नो सम्बन्ध
राम्रो भयो आफ्नो सबै सोच मनोवृत्ति चरित्रहरू सबै राम्रो तरिकाले निर्माण भएर गयो भरपर्दो भएर गयो अनि साथसाथै ऊ चाहिँ परमेश्वरसँगको उसको सम्बन्ध राम्रो भएको बित्तिकै सात अध्यायमा तपाईँले हेऱ्यो भने चाहिँ अब फल फलाउने अरूसँगको सम्बन्धित कुराहरू अब हाम्रो राम्रो भएर जान्छ अनि हामी मिसन ल एकदमै प्रभुको मिसनको कुरा अनि इभान्जेलिस्टिक भएर आत्मा जित्ने अरू जातिलाई जित्ने अरू मान्छेहरूलाई प्रभुमा ल्याउने कुराहरू तब हामीभित्र त्यो दर्शन त्यो सुरु भएर आउँछ त्यसले गर्दा यो सबै कुरा क्रमशः एकदमै हुन आवश्यक छ र एउटा मान्छेको जीवनमा सेवकाई गर्नका लागि दुईवटा कुरा नितान्त आवश्यक छ एउटा तपाईँको वरदान आवश्यक छ भने तर त्यसको साथसाथै हामीभित्रको चरित्र या नैतिक गुणहरू पनि उत्तिकै असल हुनुपर्नेछ यो दुइटै कुरा एकदमै महत्त्वपूर्ण हो वरदान जति महत्त्वपूर्ण छ उत्तिकै चरित्र पनि महत्त्वपूर्ण छ यदि हामीसँग वरदान एकदमै खतरा छ तर चरित्र हामीसँग राम्रो छैन भने भरपर्दो छैन हामी विश्वासयोग्य छैन पटक पटक हामी बदलिहाल्ने पटक पटक हामी एकछिन एकछिनमा हाम्रो निर्णय बदलिने भयो भने चाहिँ गाह्रो हुन्छ हाम्रो पछाडि आउने मान्छेले हामीलाई भरोसा गर्न सक्दैन हामीलाई भर नपरेपछि हामी उनीहरूलाई लिड गर्न सक्दैनौँ अनि त्यहाँदेखि हाम्रो टिम फर्म हुँदैन अनि त्यति बेला गाह्रो हुन्छ त्यसले गर्दाखेरि वरदानले गर्दाखेरि सायद कतिपय मान्छेहरू तपाईँका खिचेर आउँछ निश्चय पनि केही समयको लागि तर तब तपाईँसँगै र मसँगै बस्न थाल्नुभयो सेवा गर्न थाल्नुभयो सङ्गति गर्न थाल्नुभयो र हामीसँगको चरित्र चाहिँ भरपर्दो छैन भएपछि चाहिँ या कहीँ न कहीँ हामी आफ्नो स्वार्थ कहीँ न कहीँ आफ्नै मान्छेमा त चेप्ने या आफ्नै जात भाइमा त चेप्ने या कहीँ न कहीँ कुनै क्षेत्र त्यस्तो भइदियो भने चाहिँ अनि मान्छेले हामीलाई भर पर्दैन अघि वरदानले गर्दा आएको मान्छेहरू पनि हाम्रो पछि सँगै सङ्गति गर्दा चरित्र देखेपछि उनीहरू हामीदेखि भाग्न थाल्छ र अन्य अरू व्यक्ति उनीहरूले खोज्न थाल्छ त्यसले गर्दाखेरि यो दुइटै नितान्त आवश्यक छ तर चरित्र राम्रो छ वरदान छैन भने होला ऊ आफूलाई राम्रो छ अरूलाई पनि उसले नराम्रो बिगार गर्दैन तर एकदमै क्यारिस्मेटिक तरिकाले बृहत् रूपमा धेरैभन्दा धेरै मान्छेलाई आकर्षित गरेर काम गर्न सकिरहेको हुँदैनौँ किन भन्दाखेरि न त बलले न शक्तिले तर परमेश्वर पवित्र आत्मा र उहाँले दिनुभएको वरदानहरूद्वारा हुन्छ तर पवित्र आत्मा परमेश्वरले चाहिँ हामीलाई यो दुइटै कुरा दिनु चाहनुहुन्छ उहाँले वरदान पनि दिनु चाहनुहुन्छ उहाँसँग नौवटा वरदान आत्मा अन्य भाषा छुवा उल्था गर्ने वरदान अनि भविष्यवाणीको वरदान अनि आत्मा छुटाउने अनि बुद्धि र ज्ञानको वरदान अनि चङ्गाई अचम्म काम र विश्वासको वरदान यी नौवटा वरदानहरू छन् साथसाथै उहाँसँग गलती पाँचमा हेऱ्यो भने नौवटा फलहरूको कुरा पनि गरेको छ जुन चाहिँ हामीभित्रको चरित्र निर्माण कुराहरू पनि देखाउँछ र परमेश्वर पवित्र आत्मासँगको सङ्गति उहाँले सिकाएको बाटोमा हामी हिँड्न थाल्यौँ भने हामीले वरदान पनि पाउँछ र चरित्र पनि हाम्रो निर्माण हुन्छ र यी दुइटै कुरा जब हामीभित्र आउँछ तब हाम्रो जीवनबाट एकदमै ठुलो बेहर रूपमा सेवाकाई बगी निक्लिन्छ अनि यही कुराहरू गर्नका लागि प्रभुले अब यहाँनिर चाहिँ यिनीहरूलाई एपोस्टोलिक फाउन्डेसन दिइरहेको छ यहाँ के भन्दैछ भने धन्य आत्मामा दिन उनीहरू किनभने स्वर्गका राज्य तिनीहरूको निम्ति हुन् र सुरुमा पनि स्वर्गको राज्य कुरा गरेको छ यहाँबाट आठवटा यो मनोवृद्धिहरू छ र जुन 10 पद छ 11 पद छ त्यो 10 पदको अलिकति विवरण मात्र हो तर त्यही खण्डलाई अगाडि बढाएको तर अन्तमा सुरु गर्दा पनि सुरुको पनि अन्तमा स्वर्गको राज्य तिनीहरूको निम्ति हुन् भन्नेमा सुरु भएको छ भने 10 पदमा धन्य धार्मिकताको निम्ति सताइनेहरू के भन्ने स्वर्गको राज्य तिनीहरूको हुन् अन्तिममा गएर यो सबै मनोवृत्ति यो सम्पूर्ण कुरा चाहिँ किङडम अफ हेभन स्वर्गको राज्यभित्रको क्यारेक्टर त्यहाँभित्रको कुरा टपमा पनि त्यही छ बटममा पनि त्यही छ सुरु गर्दा पनि त्यहाँबाट भयो भने अन्त पनि त्यहाँनिर भएको छ र यसले गर्दाखेरि यो एकदमै महत्त्वपूर्ण छ हाम्रो लागि अनि यो यो जुन कुराहरू छ सुरुको 3-4 चाहिँ एकदमै प्यासिभ टाइपको छ निष्क्रिय टाइपको छ अनि यो चाहिँ कसरी सुरु गर्नुपर्ने तर जब यो पेसिभिटी यो सबै यो निष्क्रियपन चाहिँ हट्दै गएपछि अब तपाईँले 7, 8, 9, 10 चाहिँ एकदम एक्टिभ छ सक्रिय छ है यो चाहिँ 4 चाहिँ निष्क्रिय अगाडिको 4 चाहिँ निष्क्रिय अगाडि पछिको 4 चाहिँ
त्यो निष्क्रिय चाहिँ पछि सक्रिय राम्रो भएपछि चाहिँ अनि सक्रिय बनेर आको हामी देख्छौं र सुरुमा त्यने उहाँले सुरु खोल्दाखेरि चाहिँ आत्मामा दिन हुनेहरु किनम स्वर्गको राज्य तिनीहरुको निम्ति हुन् यो चाहिँ एक किसिमले हामीले प्रभु येशूको उद्धार र मुक्ति को जुन बाटो छ जसलाई चाहिँ हामीले आफ्नो कर्म र धर्ममा भरोसा नगरेर उहाँले पठाउनु भएको त्यो अनुग्रहलाई विश्वासको साथ इफिसी 2 अध्यायको 8 पद अनुसार जब हामी विश्वासको साथ त्यसलाई लिन्छौं तब हाम्रो आफ्नो कर्म आफ्नो ब्याकग्राउन्ड आफ्नो धर्म आफ्नो केही कुरामा भर नपरेर आफू म आफैलाई आफूलाई बचाउन सक्दिनँ भन्ने कुराले बुझेर परमेश्वरमा भर पर्छ त्यो दिन ओ परमेश्वरको राज्यमा जन्म लिन्छ ओ परमेश्वरको राज्यभित्र प्रवेश गर्छ र परमेश्वरको सन्तान हुन्छ र चौथोमा जब एउटा व्यक्तिले प्रभुको राज्यभित्र प्रवेश गरिसकेपछि उसले आफूभित्र भएको सबै कुराहरू देख्न थाल्छ है आफूभित्र भएको पापहरू स्वभावहरू गिरेको स्वभाव सबै अधर्महरू जब हामी देख्छौँ जसरी यस्य अगमवक्तालाई त्यो दर्शन परमेश्वरको उपस्थिति सिंहासनको त्यो दर्शन देख्दा ओ आफूलाई एकदमै अशुद्ध देखेको अनि अशुद्ध मानिसहरूको बिचमा बस्ने अनि परमेश्वरले उसलाई त्यो आगोद्वारा शुद्ध गरेको हामी विवरण यस्या 6 अध्यायमा भेट्छौँ त्यस्तै जब एउटा मान्छे परमेश्वरको राज्यभित्र प्रवेश गर्छ उहाँको वचन उहाँ परमेश्वरको आत्मासँग हाम्रो इन्काउन्टर हुन थाल्छ तब हामी आफैभित्रको सबै पाप अधर्महरू देखिन थाल्छ हामी भित्रको त्यो गलत धारणा नराम्रो स्वभाव अनि जब त्यो सबै कुराहरू थाहा पाइसकेपछि जब हामी एकदमै भित्री रूपमा सन्ताप गर्न थाल्छौँ शोक गर्न थाल्छौँ त्यहाँदेखि र आफू आफ्नो पाप अधर्मको लागि शोक गर्दा गर्दै अनि अन्य अरू संसारको सबै कुराको लागि जब हामी शोक गर्छौँ तब तिनीहरूले सान्त्वना पाउनेछ पहिलो जब परमेश्वरमा भरोसा परेर परमेश्वर नै मेरो सबै कुरा भर परेर आफूमा भर नपरेर प्रभुको राज्यमा प्रवेश गरेर यसरी शोक गर्दै अनि अगाडि नम्र हुने धन्य नम्र हुने अनि जब उसले आफूलाई त्यस खालको अवस्थामा भेटाएपछि अब ऊ के हुनुपर्छ जन नम्र जन परमेश्वरमा पक्का डिपेन्ड गर्ने अब चाहिँ आफूमाथि केही मभित्र त केही पनि छैन रहेछ दाउदले धेरैचोटि म चाहिँ किरा हुँ भनेको छ है म किरा हो वा मुसाले भन्नुभयो तपाईँ जानुभयो त म केही पनि म गर्न सक्दिनँ म जाँदिनँ भन्ने खालको भएको छ अनि त्यस्तै तपाईँहरू मभित्र पनि जन नम्रता जन बेसी नम्रता हामी बनियो भने चाहिँ अब यो के भयो भन्दाखेरि अब चाहिँ हामी खाली हुँदै गएको पहिला आफूमा भर पर्ने भने खतम भयो अब शोक गर्न थाल्यो पुरा भित्री रूपमा अनि साथसाथै जन नम्र भएर अब खाली म त एम्टी म त खाली रहेछ केही होइन रहेछ म चाहिँ है केही समयमा म के हुँ भन्ने सोच्ने मान्छे चाहिँ अब थाहा पाउँदैछ म त केही पनि होइन रहेछ अनि त्यहाँदेखि उता चाहिँ अब 6 पदमा चाहिँ के भनेको छ धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्काउने किनभने तिनीहरू तृप्त हुनेछ अब यहाँनिर चाहिँ एउटा वर्ड सेटिस्फाई एकदमै सेटिस्फ्याक्सन आउँछ पक्का तृप्त हुन्छ सेटिस्फाई हुन्छ भनेर भन्दछ है र मान्छेले अब यो जुन खाली भइसकेको ठाउँमा चाहिँ अब केले भर्नु त यो केही न केही चिजले त त्यहाँ भर्नुपर्ने हुन्छ र केले चाहिँ भर्ने है अनि जहिले पनि यो जुन चौथो यो मनोवृत्ति जुन भर्ने कुराहरू छ यहाँनिर के भनेको छ भने जब हामी धार्मिकताको निम्ति भोकाउने अनि तिर्खाउने अब यसमा चाहिँ धार्मिकताको नेचर के हो भोकाउनु र तिर्खाउने तरिका के हो है अनि सेटिस्फ्याक्सन त्यहाँनिर मात्र तपाईँहरू म चाहिँ एकदमै के हुन्छ तृप्त हुन्छ मान्छेलाई धेरैचोटि केही कुराले पनि सेटिस्फाई हुँदैन संसारमा मान्छेलाई जति नै पैसा भए तापनि एकदमै अझै पैसा अझै बेसी कमाउने ब्याङ्क ब्यालेन्स यति भए अझै बेसी राम्रो नोकरी अझै बेसी राम्रो नोकरी र सबै कुरा कहिले पनि उसलाई सेटिस्फाई हुँदैन वास्तवमा त्यो मान्छेको त्यो खाली जग्गा केले पनि भर्न सक्दैन किन भन्दाखेरि तपाईँले उस उपदेशक है तपाईँले उपदेशक 3 अध्यायको 11 पदमा हेऱ्यो भने यहाँनिर यसरी लेखेको छ है किनभने उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ उहाँले मानिसका हृदयमा अनन्त पनि राखिदिनु भएको छ तापनि तिनीहरूले परमेश्वरले आदिदेखि अन्तसम्म के गर्नुभएको छ त्यसको गहिराइ बुझ्न सक्दैन है यहाँनिर मान्छेलाई एक किसिमको खाली किन भएको त त्यो किन चाहिँ केले तृप्त नभएको त भन्दाखेरि परमेश्वरले नै मान्छेभित्र एउटा अनन्त राखिदिनु भएको छ अनि त्यो अनन्त चाहिँ आदिदेखि अन्तसम्म परमेश्वरको इच्छा योजना सबै बुझ्नका लागि प्रभुले दिएको त्यो गहिराई चाहिँ त्यसले मात्र भरपूर गर्न सक्छ
त्यो भाग चाहिँ केवल त्यसले जब परमेश्वरको आदिदेखि अन्तसम्मको सबै कुरा थाहा पाएर आफ्नो भाग के रहेछ भन्ने थाहा पाएर हामीले जीवनमा त्यसैको पछि लाग्यो भने हामी दिनभरि मेहनत गर्न सक्छौँ राति हामी ढल्किएको बित्तिकै निदाउन सक्छौँ हामीभित्र कुनै चिन्ता हुँदैन फिक्री हुँदैन हामीलाई खालीपन महसुस हुँदैन हामीलाई भित्र थाहा हुन्छ सेटिस्फाई हुन्छ कि मैले जे गर्दैछु परमेश्वरको इच्छा अनुसार गर्दैछु र त्यस्तो व्यक्ति कतिचोटि कतिपय मान्छेहरूकोमा बिलियन खरबौँ रुपियाँ पैसा घरमा भएर ब्याङ्क ब्यालेन्समा भएर पनि सायद कतिजना मान्छे अझै पनि उनीहरूले आफूलाई तृप्त पार्न सकेको हुँदैन र उसले तृप्त हुनका लागि अन्यथा विभिन्न मद मदिरा संसारको मनोरञ्जन विभिन्न कुराहरू सारा संसार घुमेर हुन्छ कि पहाड चढेर हुन्छ कि समुद्रको गहिराईमा डुब्की हानेर हुन्छ कि के गरेर हुन्छ उसले खोजिरहेको हुन्छ तर ती सबै कुराले वास्तवमा मान्छेभित्रको त्यो गहिराईको खोजलाई तृप्त गर्न सक्दैन कारण किनभने मान्छेभित्रको त्यो गहिराईको त्यो जुन कुरा छ त्यो चाहिँ अनन्त चाहिँ परमेश्वरले राखिदिनु भएको र त्यो अनन्त राखेको कारण चाहिँ किन हो भन्दाखेरि मान्छेले परमेश्वरको सुरुदेखि आदिदेखि अन्तसम्मको योजना प्लान इच्छाहरू बुझ्न सकोस् भनेर राख्यो तर त्यसको साटोमा त्यो कुरालाई बुझ्न छोडेर उहाँको प्लान उहाँको योजना त्योभित्र मेरो भाग के छ भन्ने कुरालाई जब छोडेर म संसारको धन कमाउने नाम कमाउने मोस मस्ती र संसारभित्रको सबै कुराहरूमा जब हामी पछि लाग्छौँ होला एकछिनको लागि त्यो काम पुरा हुँदाखेरि मैले एउटा गतिलो घर सय तला घर बनाउँदाखेरि एकछिनलाई मलाई सेटिस्फाई होला तर भोलिदेखि फेरि खोइ यो त के गर्नु त एक दिन म मरेर जान्छ यो मैले बोकेर लाँदैन बिस्तारै बिस्तारै म बुढो हुँदैछु मेरो उमेर ढल्किँदैछ र मेरो अब परमेश्वरको घर फर्किने दिन आइरहेको छ मैले केही अनि त्यो घरि सधैँ हामी यो पृथ्वीमा बस्दैन र यहाँनिर सबै कुरा प्राप्त गर्दा पनि हाम्रो भित्रको सेटिस्फ्याक्सन हुँदैन र कतिपय मान्छेहरूकोमा सायद उसको आफ्नो घर पनि नहोला काहीँनिर मिसन फेल भयो जीवनभर उसले मिसनरी भएर काम गरेर कसैको घरको किराइमा बसेर उसले काम गरिरहेको होला तर ओ यदि परमेश्वरको त्यो इच्छा योजनालाई थाहा पाएर त्यो भित्र उसले गरिरहेको त्यो काम जुन छ रोल छ त्यो चाहिँ उसले थाहा पाएर ऊ मजाले उसले त्यो कुराहरू बुझेर सेवामा लागिरहेको छ भने दिनभरि ऊ खट्छ प्रार्थना गर्छ विभिन्न कुराहरू गर्छ सम्झाउँछ काउन्सिलिङ गर्छ रिच आउट गर्छ प्रेम देखाउने ठाउँमा गर्छ प्रार्थना घोडा फास्टिङ तर राति भएपछि जब ऊ ढल्किन्छ त्यति बेलै निदाइन्छ कारण किनभने ऊ सेटिस्फाइड छ उसलाई कुनै भित्र एउटा तृप्त पन्छ एकदमै सन्तुष्टि उसको भित्र आएको छ अनि यो चाहिँ किन आएको भन्दा ओ परमेश्वरको इच्छाभित्र परेको छ यही कुरा प्रभुले भन्दैछ त्यो जति पनि यो अगाडिको माथिको है शोक गर्ने आत्मामा दिन हुने अनि नम्र भएपछि चाहिँ अब यो तिनवटा कुरा जब हामीले थाहा पायो अब हामी नम्र भयो अब चाहिँ म आफूमाथि भरोसा गर्दैन र अन्य अरू कुनैमाथि भरोसा गर्दैन अब मैले परमप्रभुको भलाइ र उहाँको अनुग्रहमा मैले भरोसा गर्ने भयो किन नम्र भएको छ र त्यस कारणले गर्दा अब उसको भित्रको त्यो खालीपन चाहिँ केले भर्नुपर्छ भन्दाखेरि परमेश्वरको वचनले के भन्छ धार्मिकता परमेश्वरको धार्मिकताले चाहिँ अब भर्नुपर्ने हुन्छ परमेश्वरको धार्मिकताको निम्ति भोकाउने अनि तिर्खाउनेहरू अनि त्यसले तृप्त हुन्छ अनि यसले गर्दाखेरि चाहिँ अब फुल्ली त्यो सेटिस्फ्याक्सन चाहिँ जब हामी परमेश्वरको काम गर्छौँ परमेश्वरको योजनाभित्र हुन्छौँ तब हामीभित्र के हुन्छ तृप्त हुन्छ अनि धार्मिकता भन्ने कुरा यहाँनिर जुन भनेको छ एउटा कुरा चाहिँ के छ भन्दा जब हामी प्रभु येशूलाई विश्वास गर्छ त्यही दिन परमेश्वरले हामीलाई एउटा धार्मिकताको पोषक धार्मिकताको इम्प्युटेड राइचियसनेस भन्छ उहाँले धार्मिकताको पोषक हामीलाई पहिराइदिनुहुन्छ त्यहाँदेखि उसो जुन पोषक उहाँले हामीलाई पहिराउनु भएको छ उहाँको वचन पवित्र आत्माको सहायताद्वारा हामीले त्यसलाई अगाडि बढाउनुपर्ने हुन्छ है अनि त्यसैको प्रति परमेश्वरको राज्य उहाँको धार्मिकताको निम्ति भोकाएर तिर्खाएर हामी अगाडि बढ्न सक्नुपर्ने हुन्छ है त्यसरी जब हामी बढ्छौँ तब निश्चय तपाईँहरू मेरो जीवन चाहिँ अब के हुन्छ भन्दाखेरि अब चाहिँ एकदमै जब धार्मिकताले भर्यो पछि चाहिँ हामीलाई एकदमै अगाडि ओभरफ्लो भएर जान्छ नत्र भने चाहिँ अब अन्यथा अरू कुरामा तपाईँ म तृप्त हुने कोसिस गऱ्यो भने कहिले पनि हामी तृप्त हुन सक्दैन म तपाईँलाई एउटा दुईवटा खण्ड पढ्छु अनि त्यहाँदेखि हामी अगाडि बढ्छौँ यसियाको तपाईँले 55
पचपन को दुई र तीन पद में इसी लेखे यशिया पचपन को दुई र तीन पद में यहाँ लेखे जे जे रोटी नई होना तेस को निम्त कैसा खर्च करी जे कुरा सन्तोष नहीं दिंदन तेस को निम्त परिश्रम ध्यान दे ध्यान दिए मेरे कुरा सुना र जे कुरा असल ते खाओ र स्वादिष्ट थोक खाएर तिमी प्राण सन्तुष्ट होने यहाँ प्रभु ने अज तीन पदमी तब्हला यहाँ भाई जे कुरा सन्तुष्टि दिखा तो पच्छी लग ये बेकार को कुरा टाइम खर्च पैसा जीवन किन बर्बाद करने अंत में गए हम असंतुष्टि जीवन संसार में किन हमें फिनिशिंग दिने त्यसले गर्दाखेरि तपाईहरु मैले धार्मिकता को निम्ति भोकाए भने तृप्त हुन्छ र तृप्त भयो भने इवन हामी अन्तिम सास लिइरहेको बेलामा पनि प्रभुलाई धन्यवाद दिएर हाँस्दै परमेश्वर बुवा म तपाईका फर्केर आउँदैछु भनेर हामी रमाउँदै हाम्रो फिनिशिङ दिन सक्छौँ तर त्यसकारणले गर्दा आज प्रभु येशु ख्रीष्टले आफ्नो चेलाहरूलाई यो कुराहरू सिकाइरहेको छ तर यहाँनिर यर्मिया दुई अध्यायको बाह्र र तेह्र पद पनि म तपाईँहरूको लागि पढ्न चाहन्छु जेरिमिया च्याप्टर टू वर्स 12 and 13 यर्मिया दुई अध्यायको बाह्र र तेह्र पदमा पनि यसरी लेखेको छ यहाँ हेर्नुहोस् है ये आकाशमण्डल यस कुरामा तिमीहरू चकित हौ र ठुला डरले थरथर कामा परमप्रभु भन्नुहुन्छ मेरो प्रजाले दुईवटा पाप गरेका छन् मलाई जिउँदो पानीको मूललाई मलाई जिउँदो पानीको मूललाई तिनीहरूले त्यागेका छन् र पानी नरहने फुटेका कुण्डहरू आफ्नो निम्ति खनेका छन् हेर्नुहोस् परमेश्वरले आफैले यो कुराहरू खण्डन गरिरहेको छ उहाँ चाहिँ जिउँदो पानीको मूल हो अनि हाम्रो जीवनमा यदि त्यो जिउँदो पानीले भर्यो भने हामीभित्र जब त्यो ओभरफ्लो हुन्छ कति असल भएर जान्छ तर यहाँ प्रभुले भन्दै हुनुहुन्छ मेरो मान्छेहरूले चाहिँ जिउँदो पानी या परमेश्वरको कुरा र उहाँको इच्छा उहाँको योजना उहाँको कल उहाँको कुनै कुरालाई पनि याद नगरेर अब उहाँले चाहिँ के गर्यो संसारको त्यो चुनी कुण्ड है एकदमै मान्छेहरूले के फुटेको कुण्डहरू त्यो एक दिन केही सन्तुष्टि पनि दिँदैन त्यसको पछि बल तागत मन पैसा रुपियाँ सबै लगानी गरेको छ जुन चाहिँ टेम्पोरेरी हो अनि यही कुरा परमेश्वरले हामीलाई भनिरहेको छ र आज प्रभुले चेलाहरूलाई यही भन्दै थियो धन्य भोकाउ धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू अनि जब धार्मिकताको निम्ति तपाईँहरू म वा भोकाउन थाल्छ र परमेश्वरले त्यो धार्मिकताले हामीलाई भरिपूर्ण गरिदिनुहुन्छ तब हामी ओभरफ्लो हुन थाल्छ त्यहाँदेखि त्यो त्यो जीवनबाट हामी भित्रबाट बगेर जान्छ र बगेको कुराहरू तपाईँले 7, 8, 9 हेऱ्यो भने के हुन्छ धन्य दयावानहरू धन्य शुद्ध हृदयहरू धन्य मेलमिलाप गराउनेहरू यो किन भएको त दयालु किन हुन्छ मान्छे किन चाहिँ शुद्ध हृदयको हुन्छ किन मान्छे मेलमिलाप गराउने हुन्छ जस्तो परमेश्वरको राज्यमा प्र सतावट आयो भने पनि किन चाहिँ मान्छेले सहनु सक्छ त भन्दाखेरि जब तपाईँहरू मभित्र धार्मिकताको नाम त हामी जब भोकाउँछौँ तिर्काउँछौँ अनि उहाँले जब हामीलाई तृप्त गरेको हुन्छ भरेको हुन्छ सन्तुष्टि बनाएको हुन्छ भित्रबाट हामी भरेको तृप्त हुन्छ अब हामी त्यो ओभरफ्लो हुन्छ हामीलाई डर हुँदैन हामी असुरक्षित महसुस हुँदैन हामी भित्रबाट फ्लो हुन थाल्छ दया बग्न थाल्छ दया पाउनु नलायकको मान्छेलाई पनि हामी दया गरिपठाउँछौँ सायद उसले तपाईँलाई सधैँ विरोध गरेको होला तर तपाईँ दया गरिपठाउँछ किनभने तपाईँ भित्र तृप्त भएको छ सेटिस्फाइड छ त्यसले गर्दा तपाईँलाई केहीले पनि अब अरूले क्रिटिसाइज गरोस् अरूले जेसुकै भन्नुहोस् तर तपाईँको तर्फबाट चाहिँ तपाईँ दया देखाइरहन्छ अनि तपाईँ शुद्ध हृदयको बाहिर जान्छ कोहीसँग आरिस छैन कोहीसँग रिस छैन कोहीसँग कम्पिटिसन छैन अरूले जेसुकै भन्नुहोस् तपाईँको प्रतिस्पर्धै छैन किनभने तपाईँलाई थाहा छ तपाईँ के गर्दै हुनुहुन्छ तपाईँ सेटिस्फाइड छ भित्र त्यो खाली जग्गा भरिदिएको छ अब त्यसले गर्दाखेरि धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने मान्छेलाई जब परमेश्वरले भरेपछि ऊ सेटिस्फाइड भएपछि ऊ चाहिँ पक्का तृप्त भएपछि ऊ दयालु भएर जान्छ दया बगाउने मान्छे भएर आउँछ शुद्ध हृदयको भएर आउँछ अनि साथसाथै ऊ चाहिँ सबैलाई मेलमिलाप गराउने एकअर्कालाई मेलमिलाप र मानिसहरूलाई परमेश्वर पितासँग मेलमिलाप गराउने अनि उसको विरुद्धमा जति नै डरलाग्दो सतावट आयो भने पनि ऊ हाँसी हाँसी रमाउँदै सहेर अगाडि बग्ने हुन्छ तर आज परमेश्वरले धार्मिकताको कुरा जब यहाँनिर आउँदाखेरि चाहिँ अब भोकाउने तिर्खाउने चाहिँ त्यो खालको भोक र तिर्खा हो भोकाउने तिर्खाउने चाहिँ सानो सानो बेलामा हामी सानो नानीहरूलाई अलिकति बनाएर एउटा कहानी भनेको बित्तिकै उनीहरू दिनभरि त्यसले नै पुगिरहेको हुन्थ्यो है दिनभरि एउटा सानो आमाले आज यस्तो खालको ब्रेकफास्ट एउटा आमाले सानो नानीलाई यसरी कोठामा बनाएर यस्तो खालको अन्डा यसरी खा बनाएर चाहिँ दिएको थियो भने त्यतिमा मात्र त्यो नानी दिनभरि मकै भएर बस्नु सक्छ तर अब हामी चाहिँ त्यसरी होइन
तपाईं र म चाहिँ जुन हाम्रो भोक छ जुन प्यास छ त्यो चाहिँ जेन्युइन हुनु पर्यो त्यो चाहिँ साँचो हुनु पर्यो त्यो चाहिँ सही तरिकाले आत्मा र सत्यता भित्र हामीले भोक प्यास पक्का खोजेको हुनु हाम्रो भोक र प्यास चाहिँ आफ्नो सन्तुष्टि र आफूलाई सफल बनाउनको लागि होइन तर परमेश्वरको धार्मिकताको निम्ति हामी भोक र प्यास र यहाँनिर फरक के छ भने परमेश्वर प्रतिको भोक कि परमेश्वरको धार्मिकताको निम्ति भोक यो पनि तपाईँलाई मैले याद गर्नु पऱ्यो परमेश्वरको मात्र परमेश्वर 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 मुखले जहिले पनि प्रभु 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 भन्ने तर उहाँको धार्मिकताको कुरा चाहिँ हामीले भोग गरेन पक्का भोक प्यास छैन भने चाहिँ के हुन्छ मुखले चाहिँ प्रभु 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 है प्रार्थना आमेन सबै कुरा भइरहेको छ तर उहाँ जस्तो हामी बनेकै छैन उहाँको जस्तो गुणमा हामी बढेको छैन उहाँको जस्तो सोचमा बढेको छैन त्यसले गर्दाखेरि प्रभुले मतीको तपाईँले सात अध्यायको खण्डमा 22-23 पाउनुहुन्छ मलाई प्रभु प्रभु भन्ने मान्छेहरू सबैजना चाहे तिनीहरूले अचम्म कामहरू गरेको किन नहोस् तर पनि स्वर्गको राज्यमा प्रवेश गर्नु पाउने छैन किन भन्दा कतिले आफ्नो जीवनमा सुधार नगरिकन चरित्र निर्माण नगरिकन हो हामीबाट अचम्म काम पनि भयो प्रभु प्रभु मुखबाट जहिले प्रभु चरित्र चाहिँ केही पनि निर्माण भएको छैन भन्ने चाहिँ अनि त्यस्तो व्यक्तिहरू चाहिँ प्रभु भन्यो तर ऊभित्र परमेश्वरको नैतिक गुणहरू केही नभेटेपछि चाहिँ त्यो प्रति कुराहरू चाहिँ अब धार्मिक रिलिजियस भएर जान्छ त्यो चाहिँ एउटा धर्म जस्तोबाट मात्र जान्छ प्रभुको नाममा सबै कुरा प्रभु तर आफूले भोग्नुपर्ने आफूले गर्नुपर्ने आफूभित्र ल्याउनुपर्ने सुधारहरू परमेश्वरको गवाई बनेर नुन बनेर देखाउनु पर्ने कुराहरू चाहिँ नगरिकन प्रभुको नाममा अचम्म काम हुन्छ नि प्रभुको नाममा दुष्ट आत्मा भाग्छ प्रभुको नाममा सबै दुष्ट आत्मा थरथर कामछ तर त्यति मात्र होइन नि अब प्रभुको त्यो काम गर्ने व्यक्ति पनि प्रभुको सन्तान भएको कारणले गर्दा उहाँको जस्तै गुण र चरित्रमा तपाईँहरू म निर्माण त्यसले गर्दा यहाँ फरक के छ भने यहाँ प्रभु येशु ख्रिस्टले परमेश्वरको निम्ति भोकाउने र तिर्खाउने भनेको छैन तर प्रभुको धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने चाहिँ के हो भन्दा उहाँको जस्तो सोच उहाँको जस्तो विचार उहाँको जस्तो दर्शन उहाँको जस्तो क्यारेक्टर उहाँको जस्तै तपाईँहरू म भित्र हुनु पऱ्यो अनि यही कुरालाई उहाँले अलिकति विस्तृत गर्दै जाँदा धेरैचोटि प्रभुले मत्ती 5:20 जब तपाईँले यहाँनिर यसरी हेर्नुहुन्छ किनभने म तिमीहरूलाई भन्दछु मत्ती 5:20 तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैन यहाँ हेर्नुहोस् है फरिसी र शास्त्रीहरूको धार्मिकताको स्ट्यान्डर्ड चाहिँ के हो त फरिसी र शास्त्रीहरूको धार्मिकताको स्ट्यान्डर्ड चाहिँ के हो तर प्रभुले भन्दैछ त्योभन्दा माथि गएन भने चाहिँ तिमीहरू स्वर्गको राज्यमा प्रवेश गर्न पाउने छैन अब यो धार्मिकता चाहिँ अघि त प्रभुले पहिराइदियो तर पहिराइसकेपछि अब अगाडि बाटो हिँड्दाखेरि मैले त्यो धार्मिकता प्र्याक्टिस गर्नुपर्ने हुन्छ अनि त्यसको लागि चाहिँ तपाईँहरू मैले कुन स्ट्यान्डर्ड लिने ख्रिस्ट येशूले यो कुरा अब यहाँनिर 21 लिएर यो सबै क्रोध र हत्या व्यभिचार विवाह विच्छेद शपथ र सत्यता प्रतिश्रोत यो सबै विषयमा उहाँले यसको अझै विश्लेषण गरेर बताइरहेको छ यहाँनिर के छ भन्दाखेरि फरिसी र सदुकीहरूको त्यो धर्मगुरुहरूको धार्मिकताको स्ट्यान्डर्ड चाहिँ के छ भन्दा है कसैले मर्डर गर्यो भने त्यसलाई पनि मर्डर गरिदियो त्यसलाई पनि खुनको बदला खुन ल्यायो दाँतको बदला दाँत ल्यायो लिगलिजम एकदमै है अनि कतिले कसैले व्यभिचार गर्दै गरेको पक्रिहाल्यो भने त्यसलाई त्यही बेला डिभोर्स दिइहाल है यो कुराहरू चाहिँ अब फरिसी र सदुकीहरूले आफ्नो मान्छेहरूलाई मुनिको मान्छेहरूलाई सिकाउने गर्थ्यो यो चाहिँ व्यवस्थाको आधारमा उनीहरूले एकदम लिगलिजम है त्यो कुराहरू गर्थ्यो तर ख्रिस्ट येशू प्रभुले जब धार्मिकताको कुरा क्रोध र हत्याको कुरा गर्दाखेरि परमेश्वरले के भनेको छ भन्दाखेरि मान्छेले केवल 21-26 हेऱ्यो भने तपाईँले मर्डर मात्रै होइन हत्या गर्ने त बहुत ठुलो कुरा भयो हत्या त धेरै ठुलो कुरा भयो है तर आफ्नो भाइहरूको विरुद्धमा तिमीहरूको मनभित्र हामीभित्र क्रोध मात्र पनि राख्यो भने रिस र इखहरू राख्यो भने त्यो पनि हत्या बराबर हो र प्रभुले तिनीहरूलाई के भन्दै थियो भन्दाखेरि यदि अब मैले धार्मिकताको निम्ति भोकाउने तिर्खाउने भनेको मेरो त्यो स्ट्यान्डर्डमा तिमीहरूलाई पवित्र आत्माको सहायताबाट हिँड्नु भनेको त्यो तरिकाले जीवन चलाउनु भन्नुको मतलब चाहिँ
अब अरूलाई मार्छु काट्छु भन्ने मात्र उसले अरूले कसैले नराम्रो गरे त पनि त्यसलाई मार्छु काट्छु मर्डर गर्छु भन्ने मात्र नभएर त्यसको विरुद्धमा इभन रिस रागहरू पनि नराख्नु. अनि जब त्यसरी राख्दैन र हामी परमेश्वरमा भर पर्छ, किन म त्यो त्यो त्यसको बदलाको भावना रिस किन नराखेको भन्दा मलाई थाहा छ अन्तिम न्याय मेरो परमेश्वरले गर्नुहुन्छ, मैले रिस किन गर्ने, एउटा म आफै किन इन्साफमा पर्ने. सबै कुरा परमेश्वरको हातमा छोडिदियो, समयमा प्रभुले त्यो सबै हिसाब किताब उहाँले मिलाउनुहुन्छ. त्यसले गर्दा चाहे कसैले तपाईँलाई नराम्रै गरेको छ भने पनि तपाईँ त्यसको विरुद्धमा तपाईँले हत्याको त कुरै छोडिदियो, तर अलिकति पनि रिस अलिकति पनि एक केही बदलाको भावना राखेन भने चाहिँ अब चाहिँ धार्मिकताको खोज गरिरहेको तपाईँ तपाईँ र मैले परमेश्वरको स्ट्यान्डर्डको धार्मिकता. तर यदि अब कसैले मेरो कोष बिगार गरिदियो मारिदियो कुनै आफन्त र मैले पनि उसलाई त्यसरी ढुङ्गा हानेर मार्ने र अर्को बदला लिने किनभने उसले मेरो बिगार गरेको छु म पनि बराबर गर्न पाउँछु, म ज्यादा गर्दिनँ, मैले पहिला गरेको होइन उसले मलाई पहिला नोक्सानी पुऱ्याएको र म पनि गर्छु भन्ने भन्ने चाहिँ त्यो चाहिँ फरिसी र सदुकीहरूको त्यो कुरा हो. र व्यभिचारको कुराहरूमा प्रभुले त्यहाँनिर यसरी सिकाउनु भयो र कतिचोटि व्यभिचार भनेको चाहिँ मान्छेले अब त्यो नराम्रो अश्लील कार्य गरिरहेको अवस्थालाई व्यभिचार यदि त्यो त्यसरी पक्रियो भने चाहिँ सबुत साथ भेटायो भने चाहिँ सदुकी र फरिसीहरूले चाहिँ त्यसलाई व्यभिचार घोषणा गर्छ भने तर प्रभुले चाहिँ के भन्दैछ भने मेरो धार्मिकताको मार्गमा हिँड्नेहरूले चाहिँ त्यस्तो अश्लील कार्यमा गर्नुभन्दा गर्नु त धेरै टाढो कुरा भयो तर एउटा स्त्रीलाई देखेर नराम्रो अभिलाषाद्वारा उसले मनमा सोचेको बित्तिकै त्यहाँ व्यभिचार भएको छ. र प्रभुले यो धार्मिकताको कुरा चाहिँ के छ भन्दाखेरि आफ्नो श्रीमती बाहेक अन्यथा अरू सबै चाहिँ एउटा दिदीबहिनी जस्तो हामीले सोच्नु पऱ्यो र यो चाहिँ उहाँको धार्मिकताको. र यस्तै विभिन्न यो जब डिभोर्सको कुरा आयो है विवाह विच्छेदको कुरा आयो र विवाह विच्छेदको कुरामा प्रभुले त्यही भन्नुभएको छ जब ल व्यवस्थाको आधारमा हो भने चाहिँ विवाह विच्छेद चाहिँ कति बेला गर्न सकिन्छ भन्दाखेरि जब एउटा या श्रीमानले या श्रीमतीले व्यभिचार गर्दै गरेको ठोस सबुत साथ पक्रा पऱ्यो भने त्यहाँ विवाह विच्छेद हुन्छ. तर एउटा व्यक्तिले ख्रिस्टको धार्मिकता परमेश्वरको धार्मिकतालाई पछ्याउने हुँदाखेरि खोज्दाखेरि त्यसरी पक्रिए तापनि सँगै हात पक्रिए तापनि त्यसलाई माफ गरेर क्षमा गरेर फेरि त्यो जुन करार बाँधेको छ त्यसलाई अगाडि बढाउनलाई चाहिँ के भन्छ धार्मिकता. यो चाहिँ परमेश्वरको धार्मिकता किनभने प्रभुले बार बार हामीले परमेश्वर उहाँको विरुद्ध धेरैचोटि हजारौँ लाखौँचोटि उहाँको विरुद्ध काम बिगार्दा पनि उहाँले हामीलाई क्षमा गर्दै आउनुभएको छ. यही कुराहरू शपथको र शपथ ग्रहणको कुरा भनेको छ र त्यही कारणले अन्तिममा भनेको छ कि जस्तोलाई त्यस्तै गर्ने कुराहरू होइन है जस्तोलाई त्यस्तै हामीले गरिहाल्ने होइन तर अरूले मलाई नराम्रो गरे तापनि मैले चाहिँ भलाइले नै जित्नुपर्छ त्यो चाहिँ परमेश्वरको धार्मिकता हो. र यसले गर्दाखेरि कसैले यो भनेको छ है कसैले मलाई नराम मैले राम्रो गरेँ है मैले कसैलाई राम्रो गरेँ मानलिनु कसैले मलाई भलाइ गर्यो कसैले मलाई म प्रति राम्रो भलाइ गरेको छ तर मैले चाहिँ उसलाई नराम्रो गरेँ भने त्यसलाई चाहिँ आयरन रुल भनेको छ त्यो चाहिँ अझै नराम्रो त्यो सैद्धान्तिक भयो. तर कसैले मलाई राम्रो गर्यो र मैले पनि उसलाई राम्रै गर्यो भलाइ गर्यो या कसैले मलाई नराम्रो गर्यो मैले पनि त्यसलाई बदला लिइहाल्यो नराम्रै गर्यो त्यसलाई चाहिँ सिल्बल रुल त्यो मानवीय स्तरको भयो. तर कसैले मलाई एकदमै नराम्रो गर्यो मेरो काम बिगारिदियो मेरो बदनाम गर्यो मलाई क्रिटिसाइज गर्यो मलाई सबै तर मैले चाहिँ भलाइ नै गरेँ राम्रै गरेँ एकदमै राम्रो गरेँ भने त्यसलाई चाहिँ गोल्डन रुल भन्छ जसलाई चाहिँ हामी के भन्छौँ ईश्वरीय स्ट्यान्डर्डको धार्मिकता भन्छौँ. त्यस कारणले गर्दा परमेश्वरले मत्ती 6:33 यो कुरा भन्नुभयो पहिला मेरो राज्य र धार्मिकताको खोजी गर र सबै कुरा म तँलाई थपिदिनेछु. पहिला मेरो राज्य अनि धार्मिकताको खोजी गर र सबै कुरा म थपिदिनेछु. र प्रभुले पनि यही कुरा भन्नुभयो बदला लिइबस्ने झगडा गरिबस्ने विभिन्न शपथ यो विभिन्न यो संसारको पापमय सब संसारमा विभिन्न कुरा हुन्छ यो सबै कुरामा नअल्झिकन त्योभन्दा माथि उठेर परमेश्वरको जस्तो चरित्र भएर सबै घरीहरूमा हामी अरूलाई क्षमा दिने अँगाल्ने प्रेम गर्ने बोलाइ बुराईलाई भलाइ लिने जितेको जितेको गऱ्यो भने चाहिँ आहो परमेश्वरले हामीलाई भित्री सन्तुष्टि दिनुहुन्छ
अनि हामी त्यति बेला जस्तैले हामी सताउट पऱ्यो भने पनि हामी रमाउन सक्छौँ. हामीबाट दया बगेर निक्लिन्छ, हामीबाट प्रेम बगेर आउँछ, हामी शुद्ध हृदयको भएर आउँछ, मेलमिलाप गराउने परमेश्वरको जनहरू भएर आउँछ. यसै कारणले गर्दा प्रभुले भन्नुहुन्छ, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्काउने, किनकि तिनीहरू तृप्त हुनेछ. र प्रभुले तपाईँहरू सबैलाई यो सन्देशबाट आशिष मिलेको होस्. र आउने दिनहरूमा हामी फेरि नेक्स्ट विक 7, 8, 9 पद जुन छ अझै रहेको मनोवृद्धिहरू हामी त्यसलाई हेरेर अगाडि बढ्नेछौँ. निश्चय तपाईँले सधैँ हाम्रो लागि प्रार्थनामा सम्झिदिनुहोला. प्रभुले तपाईँहरूलाई धेरै धेरै आशिष गरौँ. हामी छोटो प्रार्थनाको साथ यहाँ अन्त गर्नेछौँ. परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको वचनको लागि, र प्रभु पवित्र आत्माले हामीलाई सहायता गरेर साँच्चै नै हामीलाई धार्मिकताको निम्ति भोकाउने अनि तिर्खाउने बनाइदिनुहोस्. र हामी भित्रको त्यो खाली अनन्तको जुन राखिदिनु भएको छ, त्यो चाहिँ तपाईँको चरित्र, तपाईँको ज्ञान, तपाईँको बुद्धि, तपाईँको नैतिकताले भरेर हामीलाई यो संसारमा तपाईँको गवाई बनेर नुन र ज्योति र डाँडामा बसालेको सहर भएर कार्य गर्न दिनुहोस्. धन्यवाद परमेश्वर. सबै महिमा तपाईँलाई, आशिषको लागि धन्यवाद. येशु प्रभुको नाउँमा आमेन. हुन्छ, सबैलाई जयमसी. प्रभुले धेरै धेरै आशिष गरून्. हामी फेरि नेक्स्ट विक भेट्नेछौँ. प्रभुले तपाईँलाई सुरक्षित राखौँ. जयमसी.